एटीएमलाई आम रूपमा नगद निकाल्न मिल्ने मेसिनको रूपमा जानिन्छ। यद्यपि समयसँगै यसको प्रयोग बदलिँदै गएको छ। नेपालकै विभिन्न ठाउँमा एटीएम मेसिनबाट पानी, सेनेटरी प्याड जस्ता सामान निकाल्न मिल्ने एटीएम मेसिन प्रयोगमा रहेका छन्। छिमेकी मुलुक भारतमा अन्न वितरण गर्ने एटीएम मेसिन प्रयोगमा आएको छ। संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रम WFPको सहयोगमा भारतको ओडिसा प्रदेश सरकारले भुवनेश्वरमा 24 घण्टा अन्न निकाल्न मिल्ने एटीएम मेसिन प्रयोगमा ल्याएको छ। भारतमै पहिलो अन्न एटीएम को नाम अन्नपूर्ति राखिएको छ। ओडिसामा स्थापना गरिएको अन्न एटीएम पहिलो यस्तो प्रणाली हो जुन 24 घण्टा खुल्ला हुनुका साथै स्वचालित पनि छ। यसलाई चलाउन कुनै पनि कर्मचारी आवश्यक पर्दैन। यसबाट उपभोक्ताले आफूलाई आवश्यक परेको अन्न जुनसुकै समयमा पनि किन्न सक्दछन्। बजार पसल बन्द हुन्छ कि भन्ने चिन्ता पनि गर्नु पर्दैन। ओडिसा सरकारका खाद्यान्न आपूर्ति उपभोक्ता कल्याण विज्ञान तथा प्रविधि मन्त्री कृष्ण चन्द्र पात्रले अन्न एटीएमको उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रममा उनले भने, यो मेसिन प्रदेशमा पोषण सुरक्षा हासिल गर्नका लागि संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रमसँग साझेदारीमा गरिएको एक महत्वपूर्ण पहल हो। यस्तो एटीएम मेसिन प्रदेशभर स्थापना गरिनेछ। भारत विशाल खाद्य आधारित सुरक्षा नेटवर्क भएको देश हो, जस अन्तर्गत विभिन्न स्थानमा 5 लाख भन्दा बढी सुपथ मूल्य पसलहरू रहेका छन्। यो नेटवर्क मार्फत हरेक महिना करिब 81 करोड व्यक्तिलाई अनुदान बाला अन्न वितरण गरिन्छ। हालसम्म पसल सञ्चालकहरूले अन्नलाई जोखेर ग्राहकहरूलाई दिन्छन्। यो प्रक्रियामा अनेक झमेला र किन्नेहरूले लामो समय लाइनमा बस्नु पर्दछ। अनाज पोखिने जोखिम र कतिपय अवस्थामा भनिएको तौल जति पनि नपाइने सम्भावना पनि हुन्छ। यस्तो अवस्थामा अन्नपूर्ति एटीएम मेसिनबाट सर्वसाधारणले सहज र सुलभ पहुँच पाएका छन्। सार्वजनिक वितरण प्रणालीको रासन कार्ड प्राप्त देशभरका कुनै पनि व्यक्तिले यो सुविधा लिन सक्ने ओडिसा सरकारले जनाएको छ। अन्नपूर्ति एटीएमले 5 मिनटभित्र 50 किलोसम्म अन्न वितरण गर्न सक्छ। छिटो हुने भएकाले उपभोक्तालाई लामो समयसम्म लाइनमा बस्नु पनि पर्दैन। एकपटक बायोमेट्रिक प्रमाणीकरणको प्रक्रिया पुरा गरेपछि लगातार सबै प्रकारका रासन प्राप्त गर्न सकिन्छ। अधिकारीहरूका अनुसार यसको मोड्युलर डिजाइन सजिलैसँग जुनसुकै स्थानमा फिट गर्न सकिन्छ। यो सौर्य ऊर्जाबाट पनि चलाउन मिल्छ। भारतका WFPकी उपनिर्देशक नोजोमी हासिमोतोले भनेकी छिन्, ओडिसाले समय अनुकूल सफलताको कथा प्रस्तुत गरिरहेको छ। भारतमै विकसित यो अन्नपूर्ति मेसिन अन्य धेरै प्रदेशमा पनि चलाइनेछ। 1 वर्षको परीक्षणको आधारमा यसलाई अझै सुविधाजनक बनाउने प्रयास पनि जारी रहेको उनले बताएकी छिन्। भारतमा WFPद्वारा विकसित अन्नपूर्ति मेसिनको पछाडि प्रविधि, खाद्य सुरक्षामा सुधार र सर्वसाधारणलाई सठिक तरिकाले रासन उपलब्ध गराउने दिशामा महत्त्वपूर्ण कदम मानिएको छ।